यो घटनालाई हामीले दुई पक्षबाट हेर्नुपर्छ। एउटा सैद्धान्तिक पक्ष, अर्को रणनीतिक र व्यवहारिक पक्ष। एउटा देखाउने पक्ष, अर्को मनमा चिन्तन गर्नुपर्ने पक्ष। सैद्धान्तिक दृष्टिकोणबाट संसद विघटन गर्ने सरकारको निर्णय, राष्ट्रपतिको घोषणा संविधान प्रतिकूल छ, संविधानको भावना विपरीत छ। त्यसले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आघात पुर्याएको छ। यस अर्थमा राप्रपाले संविधानलाई आलोचनात्मक समर्थन गरेको, आफ्ना फरक मान्यताहरूलाई स्थापित गर्ने क्रममा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै जाने नीति लिएको हुँदा संविधान विपरीत कहीँ कतै कार्यहरू भयो भने स्वाभाविक रूपले त्यसका बारेमा हामीले स्पष्ट रूपमा प्रतिरोध गर्नुपर्दछ। त्यसर्थ राप्रपाले सैद्धान्तिक रूपमा यो संविधान विपरीत कार्यको विरोध गर्दछ। अब रह्यो राजनैतिक र रणनीतिक पक्ष। हरेक पार्टीले कुनै पनि घटनाक्रमका बारेमा केवल प्राज्ञिक हिसाबले, सैद्धान्तिक हिसाबले, थ्योरिटिकली मात्रै हेर्दै हरेक पार्टीले आफ्नो स्वार्थ, आफ्नो हित रणनीतिक रूपमा कसरी कुन अवस्थामा प्राप्त हुन्छ भन्ने कुरा सदैव केन्द्रबिन्दुमा राखेको हुन्छ र त्यही आधारमा विभिन्न पार्टीले आफ्नो आफ्नो धारणा बनाउँछ। अब आगामी दिनमा त्यो अझै स्पष्ट हुँदै जान्छ। अहिले सैद्धान्तिक विषयमा मात्रै चर्चा भइरहेको हुँदा सबैको ध्यान यो असंवैधानिक भयो, अलगतान्त्रिक भयो भन्ने छ। अब बिस्तारै परिस्थिति अलिकति सम्रिँदै गएपछि हरेक पार्टीले आफ्नो स्वार्थ अनुसारको नीति अवलम्बन गर्नेतर्फ जान्छ। त्यस क्रममा हामीले के विचार गर्नुपर्दछ भने हाम्रो पार्टी संविधान निर्माणको क्रममा सहभागी भयो। त्यो बेला हामी दुईटा अलग अलग पार्टी थियौँ, हाम्रा अलग अलग धारणाहरू थिए र अलग अलग रूपमा हामी त्यहाँ प्रस्तुत भयौँ। तर अहिले हामी एकीकृत भइसकेको अवस्थामा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति हामीले अवलम्बन गरेको हुँदा स्वाभाविक रूपले यसको हामीले विरोध गर्दछौँ। त्यो गैर संवैधानिक संविधानभित्र भएको कुनै दफाको प्रयोग नगरी संविधानको विपरीत गई संविधानको मर्म र भावना यो मुलुकमा स्थायी संसदीय शासन हुनुपर्छ भने त्यसको विपरीत र उहाँले नेपाली जनताबाट प्राप्त गर्नुभएको स्थायित्वको जनादेश दुईटैलाई धज्जी उडाई उहाँले संसदको विघटनको सिफारिस गर्नु। दुर्भाग्यको कुरा प्रेसिडेन्टको अगाडि कुनै यस्तो ठुलो कदमको सिफारिस आएपछि साधारण प्रचलन विभिन्न विद्वत समूहहरूलाई बोलाउने, दलको प्रमुखहरूलाई बोलाउने, राय लिएर कदम चाल्नु पर्नेमा त्यस्तो कुनै प्रथा नराखी प्रधानमन्त्रीले सिफारिस गरेको कुरालाई खुरुक्क मोहर लगाउने काम प्रेसिडेन्टबाट भयो। यो अवस्थालाई हामीले निहाल्ने हो भने वास्तवमा धेरैजनाले यसलाई एउटा संविधानभित्रको कु भनेर भनेका। म
के भन्न चाहन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टीको छातामुनि रहेको प्रधानमन्त्री ओलीले वास्तवमा एउटा पर्वै मञ्च हो।